हेलो ए नमस्ते म प्रजुल र आज पनि म मध्य भोटेकोसी जलविद्युत कम्पनी लिमिटेडको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु कि यसले आफ्नो आइपिओ कहिले जारी गर्दैछ र त्यसले जारी गर्न लागेको आइपिओको सङ्ख्या कहिले कति किता रहेको छ र रह यसमा हामीले कहिलेसम्म आवेदन दिन पाइन्छ र यो कम्पनी कहाँ रहेको छ र रह यसको मेगावाट क्षमता कति बराबरको बत्ती उत्पादन गर्ने गर्दछ यी समग्र यो मध्य भोटेकोसी जलविद्युत सम्बन्धी सम्पूर्ण विवरणहरू मैले यस भिडियोमा समावेश गरेको छु सो आई होप तपाईँहरू यो भिडियो अन्तिम समय हुनेछ सो लेट्स बिगेन त्यस्तै कुरा गर्दाखेरि मध्य भोटे कोशी जलविद्युत कम्पनीले आफ्नो वार्षिक साधारण सभाबाट नौ वार्षिक साधारण सभाबाट चाहिँ जुन चाहिँ पौष तेह्र गते दुई हजार सतहत्तरमा भएको थियो यसले चाहिँ सेयर निष्कासन गर्ने भन्ने अनुमति चाहिँ पाइसकेको छ वार्षिक साधारण सभाबाट र सोही अनुरूप नै यसले के गरेको छ भने टोटल सेयर निष्कासन चाहिँ यसले वान पोइन्ट फाइभ करोड कित्ता बराबरको सेयर निष्कासन गरेको छ यो चाहिँ युनिट हो वान युनिट बराबर चाहिँ अहिले के गरेको छ सेयरको किता निष्कासन गरेको छ अब यो धेरै ठुलो नै छ जसमा चाहिँ टोटल सेयरको एमाउन्टको कुरा गर्ने हो भने वान पोइन्ट फाइभ अर्ब आउँछ किनभने वान पोइन्ट फाइभ करोडलाई सहीले मल्टिप्लाइ गर्दाखेरि वान पोइन्ट फाइभ अर्ब आउँछ किनभने एक कित्ताको सेयरको मूल्य सही नै तोकिएको छ जसले गर्दा इस्यु म्यानेजर चाहिँ यसमा ग्लोबल आइमिङ क्यापिटलको रूपमा रहेको छ भने अन्डर राइटर सिआइटी हन्ड्रेड पर्सेन्टको दरले रहेको छ अब यो अन्डर राइटर भनेको के हो भने कुनै पनि कम्पनी सपोज यो मध्य यही मध्य मध्यभोटिकोसीले आफ्नो कम्पनी प्रोजेक्ट स्ट सञ्चालन गर्दै गर्दा के हुन्छ भने यसलाई ठुलो ठुलो लोनहरू चाहिएको हुन्छ सुरुवातमै यसको जति पनि प्रमोटर सेयरहरू हुन्छ त्यसले सबै पैसा चाहिँ आफै लगानी गर्न सक्दैन र यो पैसा आफै लगानी गर्न नसकेको खण्डमा के गर्छ भने यसले चाहिँ लोन लिनुपर्ने हुन्छ र हामी जस्तो व्यक्तिगत लोन लिँदा के हुन्छ भने कम्पनी कुनै पनि ब्याङ्कले चाहिँ के गर्छ घरबार धितो राखेर बल्ल लोन दिन्छ ताकि त्यो भोलि गएर तिर्न सकेन भने त्यसबाट रिकभरी हुन सकोस् तर यस्तो के हुन्छ भने ठुल्ठुलो प्रोजेक्टहरूको लागि कसैको व्यक्तिको से प्रमोटर सेयरहरूको घरबार राखेर रा पनि त्यो रिकभरी हुन सक्दैन त्यस्तो अवस्थामा के गर्छ भने यिनीहरूले यो कम्पनीको ग्यारेन्टी लिने कुनै एउटा चाहिँ पार्टनर खोज्छ जसले चाहिँ त्यो भोलि गएर सेयर बेच्दै गर्दा पनि आम सर्वसाधारणले सेयर किनेनन् सपोज यसले मध्य भोटेकोसेलले चाहिँ सेयर निष्कासन गर्यो र यसमा कहिले पनि द दरखास्त दिएनन् र निवेदनमा चाहिँ फर्म फिलअप गरेनन् भने त्यस्तो अवस्थामा के भनेको छ भने सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले चाहिँ मैले हन्ड्रेड पर्सेन्ट यसको पुरा सेयर चाहिँ उठाइदिन्छु वान पोइन्ट फाइभ अर्ब बराबरको भनेर चाहिँ यसले ग्यारेन्टी गरेको हुन्छ चा, जसलाई चाहिँ अन्डर राइटर भनिन्छ यो मैले पनि बुझेको थिइनँ त्यही भएर चाहिँ यहाँ तपाईँहरूलाई पनि पछि मैले बुझेको र समावेश गरेको छु ताकि तपाईँहरूले पनि यो क्लिरिफाई होस् भनेर जसले चाहिँ यदि भोलि गएर मध्ये भोलिको सिलले चाहिँ यो आफ्नो पूर्ण रूपले सेयर निष्कासन गरेर पनि लोन तिर्न सकेन भने त्यो अवस्थामा यसको पूर्ण सेयर चाहिँ वान पोइन्ट फाइभ अर्ब सिटिजन इन्भेस्ट्री ट्रस्टले चाहिँ लिइदिन्छु भनिसकेको छ यो चाहिँ ग्यारेन्टी हो जुन चाहिँ वान पोइन्ट फाइभ जिरो करोडकै को थियो यो चाहिँ मैले यसो बुझाउनुको लागि मात्रै समावेश गरेको र यो सेक्टर भनेको हाइड्रो पावर हो अभियसली मध्ये भोटेकुसी जलविद्युत भन्ने बित्तिकै हाइड्रो सेक्टर नै हो भने यसले उत्पादन गर्न लागेको क्यापासिटीको कुरा गर्ने हो भने एक सय दुई मेगावट क्षमताको बत्ती उत्पादन गर्छ भने यसले उत्पादन गर्ने खोलाको नाम भने भोटेकोसी खोला हो भने जुन चाहिँ सिन्धुपाल्चोक डिस्ट्रिक्टमा रहेको छ र यसको प्रोजेक्ट स्टार्ट चाहिँ जुन दुई हजार उन्नाइसबाट यसले चाहिँ कहाँ कमर्सियल रूपमा सुरुवात गर्ने भनेको थियो तै पनि अहिलेसम्म भएको छैन विभिन्न कारणहरू छ र यसको एनुअल प्रोडक्सन वार्षिक उत्पादन गर्ने क्षमताको कुरा गर्ने हो भने प्रोजेक्ट चाहिँ एक सय दुई मेगावाट उत्पादन गर्ने क्षमताको रहे रहँदै गर्दा पनि यसले वार्षिक उत्पादनको क्षमता कुरा गर्ने हो भने पाँच सय बयालिस पोइन्ट दुई गिगावाट भनेको हजार मेगावाट बराबर एक गिगावाट हुन्छ भने पाँच सय बयालिस पोइन्ट दुई गि गिगाट निकालेको छ जसमध्ये यो वर्षभरिको हो जसमध्ये चाहिँ तिरासी पोइन्ट सात चाहिँ के हुन्छ भने सुक्खायाममा हुन्छ भने अन्य सिजनहरूमा चाहिँ के हुन्छ चार सय अन्ठाउन्न पोइन्ट पाँच गिगावट चाहिँ अन्य सिजनहरूमा हुनेछ जुन चाहिँ अब बर्खायाम अन्य सिजनहरूमा चाहिँ हुन्छ भने सुक्खामा चाहिँ तिरासी पोइन्ट सात चाहिँ रहेको छ अब यसमा लगानीको रेसियो हेर्ने कतिले कति छुट्याएको छ लगानीकर्ताहरूको औसत कस्तो छ भन्ने कुरा गर्दाखेरि प्रमोटर संस्थापक लगानीकर्ताहरूको यसमा एकाउन्न प्रतिशतको लगानी रहेको छ भने अन्य साधारण सेयरहरूलाई के गरेको छ भने उनपचास प्रतिशत चाहिँ छुट्याएको छ चा, जुन चाहिँ टु पोइन्ट नाइन फोर करोड युनिट किताबराहरूको सेयर छुट्याएको छ अब हामीले आवेदन दिँदाखेरि पनि यही भित्र रहेर दिनुपर्ने हुन्छ अब यसमा प्रमोटर सेयरको सङ्ख्या बढी हुनाले यसको निर्णय सम्पूर्ण जिम्मेवार चाहिँ को हुन्छ भने प्रमोटर सेयर हुन्छ र त्यस्तै थप कुरा गर्दाखेरि यसको आइपिओ अलोटमेन्ट यसले तिन फेजमा निष्कासन गरेको छ पहिलो दोस्रो र तेस्रो पहिलो फेजमा चाहिँ इपिएफ भनेको चाहिँ इम्प्लोइ प्रोभिडेन्ट फन्ड कर्मचारी कोषमा चाहिँ कति उन्नाइस पोइन्ट फाइभ जिरो प्रतिशत चाहिँ छुट्याएको छ जुन चाहिँ वान पोइन्ट वान सेभेन करोड युनिट किता चाहिँ यसले चाहिँ के गरेको छ कर्मचारी कोषमा चाहिँ छुट्याएको थियो र त्यसपछि कर इम्प्लोइ अफ द प्रमोटर्स सेयर होल्डिङ कम्पनीको लागि के गरेको छ तिन पोइन्ट फाइभ जिरो प्रतिशत अर्थात् एक्काइस लाख किता चाहिँ छुट्याएको छ अब यो भनेको के हो भन्दाखेरि और सिम्पल अर्थ बुझ्ने भने प्रमोटर सेयर पनि हुनु पऱ्यो र कुनै न कुनै कम्पनीको कर्मचारी पनि हुनु पऱ्यो अनुरूपले तिन पोइन्ट फाइभ जिरो किता चाहिँ निष्कासन प्रतिशत छुट्याएको छ जुन चाहिँ एक्काइस लाख किता हुन आउँछ र ए त्यसपछि चाहिँ इम्प्लोइ अफ द लोन कम्पनी र यो छुट्टाउँदै गरिसकेपछि जुन कम्पनीले यसलाई पहिले लोन दिएको थियो नि यो कम्पनीलाई मध्ये भोटिको सिली सञ्चालन गर्दा त अहिले यसले इस्टाब्लिस गर्दा त यसले त लोनबाट सुरुवात गरेको छ थुप्रो कम्पनीले लोन दिएको छ यसले त अहिले आएर बल्ल आइपियो निष्कासन गर्यो त्योभन्दा अगाडि यसलाई लोन दिने कम्पनीले जो जो कम्पनीले यसलाई लोन दिएको छ त्यसका कर्मचारीहरूलाई पनि यसले एक प्रतिशत चाहिँ के गरेको छ सेयर छुट्टाइएको छ जुन चाहिँ छ लाख किता हुन आउँछ जुन चाहिँ पौस चार दुई हजार पचहत्तरभित्र के गरेको छ यिनीहरूले दरखास्त दिइसकेको छन् भनेको पहिलो फेज सकिसकेको छ यी पहिलो फेजमा के गरेको छ कर्मचारी सन्चय कोषलाई पनि छुट्याइसकेको छ यो पनि भरिसकेको छन् र जुन चाहिँ कर्मचारी जससँग प्रमोटर सेयर छन् यो पनि फुलफिल भइसकेको छ र लोन दिएको कम्पनीहरूको कर्मचारीहरूलाई छुट्याएको सेयर पनि के गरेको छ पौष चार दुई हजार पचहत्तरभित्र सम्पन्न भइसकेको छ र अब यो सबै गर्दै गर्दा कति सेयर गयो त नि भनेपछि हामीलाई जम्मा निष्कासन गरेको सत प्रतिशतमा एक प्रमोटर सेयरै छ जसमध्ये उनपचास सेयर चाहिँ उनपचास प्रतिशत थियो त्यसमध्ये पनि के भयो पच्चिस चौबिस प्रतिशत चाहिँ के भयो विभिन्न सेक्टरलाई छुट्याइसकेको पहिलो फेजमै सकिसक्यो अब बच्यो रिमेनिङ कति हो पच्चिस प्रतिशत चाहिँ के छ भने फर लोकलको लागि त्यहाँ जुन चाहिँ सिन्धुपाल्चोक चाहिँ यो कम्पनी यो मध्य भोटिकसीको प्रभावित जिल्ला जुन छ जुन चाहिँ यसको चाहिँ कार्यक्षेत्र पनि हो जहाँ चाहिँ बत्ती उत्पादन हुन्छ त्यसको क्षेत्रहरूलाई चाहिँ दस प्रतिशत छुट्याएको छ जुन चाहिँ साठी लाख किता हुनेछ यो चाहिँ सिन्धुपाल्चोक जिल्लाले मात्रै भर्न पाउनेछ अनि बाहिर जिल्लाहरूले चाहिँ भर्न पाउने छैन यसमा हार्ड एन्ड फास्ट कुनै पनि रुल छैन सायद नागरिकता मात्रै भए पनि त्यहाँ चाहिँ भर्न पाइन्छ होला र यो चाहिँ सेकेन्ड फेज अन्तर्गत रहेको छ जुन चाहिँ वैशाख यही आउने बैशाखमा चाहिँ किनभने योको म्यानेजर र प्रबन्धक निर्देशकको कुरा अनुसार यही बैशाखभित्र चाहिँ यो लोकलको लागि चाहिँ छुट्याइसकेको चा, छ जुन चाहिँ सेकेन्ड फेज अन्तर्गत रहेको रह छ र प यो बैशाख सम्पन्न भइसकेपछि हामी यस्तो आम सर्वसाधारणलाई तेस्रो फेजमा निकालिएको छ जुन चाहिँ पन्ध्र प्रतिशत छुटिएको छ जुन चाहिँ नब्बे लाख किताब चाहिँ हामीले आम सर्वसाधारणले भर्न पाइन्छ र अब आम सर्वसाधारणले नब्बे लाख भर्दै गर्दा कति किताब भर्दा ठिक हुन्छ भन्दाखेरि अब मैले भन्यो भने तपाईँहरूले दस किताबभन्दा धेरै ठुलो बुक गरिराख्नु पर्दैन किनभने त्यसै ओभर सब्सक्रिप्सन हुने सम्भावना छ त्यही भएर हामी जस्तोले चाहिँ दस किताब हाल्दाखेरि इनफ हुनेछ अब पर्ने सम्भावना के कति रहनेछ र यो चाहिँ थर्ड फेज अन्तर्गत छ यो निष्कासन गऱ्यो भने असारमा चाहिँ निष्कासन गर्नेछ चा, यो आउने असारमा चाहिँ अब दुई हजार जति पनि आइपी आउँछन् दुई हजार अठहत्तरमै आउँछन् सतहत्तरमा त अब सकिसक्यो त्यस्तै कुरा गर्दाखेरि यो कम्पनी के हो त नि भन्दाखेरि मध्य जलविद्युत मध्य भोटेकोसी जलविद्युत परियोजना चाहिँ एउटा सब्सिडेरी कम्पनी हो सब्सिडेरी कम्पनी भनेको कस्तो कम्पनी भनिन्छ भने कुनै ठुलो कम्पनीको एउटा सहायक कम्पनी लिन्छ भने त्यसलाई सब्सिडेरी कम्पनी भनिन्छ जुन चाहिँ ठुलो कम्पनीको हो त नि भने चिलिमे कम्पनीको यो के हो एउटा सहायक कम्पनी हो भनेको मेन कम्पनी चिलिमे कम्पनी हो त्यसको सहायक कम्पनी के हो मध्य भोटेकोसी जलविद्युत परियोजना भन्ने एउटा चाहिँ सब्सिडेरी कम्पनी हो त्यस्तै यसको रजिस्टर चाहिँ पब्लिक कम्पनीको रूपमा दुई हजार दसमा भएको थियो जुलाईमा र कम्पनी चाहिँ इस्टाब्लिस गर्ने जुन चाहिँ सेन्ट्रल मध्य मध्यमाञ्चल क्षेत्रमा चाहिँ यसले आफ्नो कार्य सञ्चालन गर्ने भन्ने रहेको छ सो so, यही थियो आजको भिडियो यसले अहिलेसम्म आफ्नो प्रतिवेदन डिस्क्लोज गरिसकेको छैन यसले प्रतिवेदन डिस्क्लोज गरिसकेपछि म यसको अर्निङ पर्सेयर कति छ त्यसको इपिएस कति छ नेटवर्क पर सेयर कति छ यी समग्र विषयमा भन्छु र दोस्रो बजारमा आउँदै गर्दा यसको सेयरको मूल्य कति हुनेछ त्यसको विषयमा पनि रहेर चर्चा गर्नेछु सो so, आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला यो भिडियोप्रति कुनै सल्लाह सुझाव भन्ने प्रतिक्रिया छ भने मा कमेन्ट मार्फत छोड्न सक्नुहुन्छ र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नु होला हस् त धन्यवाद बाबाई एन्ड हाई गुड डे